हेलो नमस्ते नमस्कार साथीहरू, म शम्भु तपाईहरूको समक्ष आज एउटा गजल लिएर प्रस्तुत भइसकेको छु। यो गजलको शीर्षक रहेछ आमा फर्कियाऊ, आमा फर्कियाऊ। जब एउटा बालकको समयमा आमाको निधन भइहाल्छ अनि आमाको माया प्रेम जब बालकको बुझ्न सक्दैन, त्यति बेला बालकले आमालाई यस्तो पुकारिन्छ। त्यो सन्दर्भमा म यो गजल प्रस्तुत गर्न गइरहेको छु। यदि तपाईहरूलाई राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। आमा सम्भव छ भने फर्कियौ आमा, आमा कहाँ गयो मलाई छोडी, मेरो बाँच्न एकमात्र आस तोडी। संसारको भिडमा एक्लो भएछु भन्ने गरिन्छ, आमा त भगवानको रूप हो। सम्भव छ भने फर्कियौ आमा, सम्भव छ भने फर्कियौ आमा। आँसु सुक्यो, मुटु टुट्यो, बोली हरायो, इच्छा मर्यो। आमा बिना मेरो हसिलो संसार डुब्यो, मात्र अब यादहरू बोल्छन्। तिमी बिना यी दिनहरू ढिलो चल्छन् आमा, तिमी बिना यी दिनहरू ढिलो चल्छन्। तिमीलाई हेर्न पाउँदा पुनः म बाँच्थे, तिमीलाई अगाल्न पाउँदा सारा दुख बिर्सिन्थे, तिमीलाई अगाल्न पाउँदा सारा दुख बिर्सिन्थे, सारा दुख बिर्सिन्थे। सम्भव छ भने फर्कियौ आमा, फर्कियौ आमा, फर्कियौ आमा, फर्कियौ आमा।